नमस्कार, कार्यक्रम समृद्धिको यात्रामा हार्दिक स्वागत छ। यस कार्यक्रममा हामी समसामयिक आर्थिक विषयवस्तुका साथमा यहाँहरूमाझ उपस्थित हुने गर्छौं। दर्शकबिन, मुलुकलाई समृद्धितर्फ लैजानका लागि सरकारले कृषि क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेको छ। कृषि सँगसँगै जलविद्युत क्षेत्र पनि आएको छ, तर बढीभन्दा बढी मानिसहरू सहभागिता रहने क्षेत्र कृषिलाई प्रमुख प्राथमिकतामा राखेको छ। पछिल्लो समय विश्वमा बढेको कोभिडको त्रासले त नेपालको सन्दर्भमा अझ कृषिको महत्त्वलाई बढी प्रष्ट पारेको छ। बढीभन्दा बढी नेपालीहरू कृषिमा लाग्नुपर्ने स्थिति सृजना भएको छ। तर लामो समयदेखि कृषि क्षेत्रमै लागेर आउनुभएका एकजना उद्यमीसँग आज हामी कुराकानी गर्दैछौँ। वास्तवमा नेपालमा कृषि उद्यम गर्न अथवा कृषि क्षेत्रलाई आत्मसात गरेर अगाडि बढ्न कतिको सहज छ त? कृषि क्षेत्रमा लागौँ, बढीभन्दा बढी कृषि क्षेत्रबाट उत्पादन गरौँ, मुलुकलाई समृद्ध बनाऊँ भनेर बारम्बार कुरा गरिरहँदाखेरि त्यही क्षेत्रमा लागेर एउटा अनुभव सँगाल्ने व्यक्तिको नजरमा कृषि क्षेत्र कस्तो छ त? आज हामी यसै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ कृषि उद्यमी रोशन कुमार सिंह। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? सन्चै। यहाँले कृषि क्षेत्रमा रहेर लामो समयदेखि काम गरिरहनु भएको छ। पछिल्लो समय त सरकारले नेपालको आर्थिक समृद्धिको एउटा महत्त्वपूर्ण पाटो कृषि हुन सक्छ भन्दै आएको छ। सँगसँगै मैले अघि पनि भने यो कोभिडका कारणले नेपाललाई कोभिडबाट बच्दै हामी पनि बाँच्नका लागि कृषि क्षेत्र एउटा महत्त्वपूर्ण टुल्स हुन सक्छ भनेर चौतर्फी कुरा गरिरहेका छन्। तर नेपालको कृषि क्षेत्रमा लागेको एउटा अनुभवी व्यक्तिको अनुभव चाहिँ कस्तो छ? यो कोभिडको कुरा गर्दाखेरि त अब हाम्रो गाउँघरमा एउटा पुरानो उखान छ कि जागिर खानु सरकारी कि बेच्नु तरकारी। हैन? अब आजको टाइममा हामीले चाहिँ सबै वर्ल्डको बिजनेसको सेनारियो हेर्दाखेरि फुड बिजनेस बाहेक अरू बिजनेसमा ग्रोथ देखेनौँ। नेपालमा चाहिँ कृषिमा चाहिँ तरकारीको सेक्टरमा पनि हामीले धेरै काम त गरि नै राखेको छौँ, सरकारले पनि गरेको छ। तर दुईटा विडम्बना देखियो यहाँ। तरकारी त किनेर खानुपर्ने, तर गाउँको तरकारी चाहिँ यो लकडाउनमा गाउँको तरकारी ल्याउन नपाउने, भारतबाट तरकारी ल्याएर किनेर खानुपर्ने। नेपालको किसानको तरकारीहरू जम्मै कुहिएर गयो र हामीले भारतबाट एक महिनामा लकडाउनको सुरुवातमा 4.89 अरबको आलु र प्याज मात्र मगाएको छ। अरू त कति हो कति? अरू तरकारी, हरियो तरकारी त कति हो कति। अब त्यसबाहेकमा अहिले हामीले मार्केट रिसर्च गर्दाखेरि हामीले हेरेको के छौँ भनेदेखि कि आलु, प्याज र गुन्द्रुक बेसिक निडमा छ। अहिले यसको ग्रोथ चाहिँ सेल्स पर्चेज एक्सेस हाई छ। हरियो तरकारीको सेल्स घटेको छ। हरियो तरकारी किनकि पर्चेजिङ क्यापेसिटी भन्दा पनि पर्चेजिङ ह्याबिट भनौँ कि अहिले मान्छेले पैसा सेभ गर्ने, म कमभन्दा कम कसरी खर्च गरौँ भन्दाखेरि 60 रुपियाँ किलोको गुन्द्रुकको प्राइस अहिले 350 रुपियाँ पुगिसक्यो। हैन? तर मासुको प्राइस घटेर चाहिँ तपाईँको अहिले चाहिँ 200 रुपियाँमा झऱ्यो। त्यो किन भइराखेको छ भनेदेखि कि हामीले रोजगार गुमाएको छ। जुन प्राइभेट सेक्टरको जति रोजगार छ अलमोस्ट क्लोज छ। त्यही भएर मैले सुरुमा भने कि जागिर खानु सरकारी सेक्टरको कसैले रोजगार गुमाउनु परेको छैन, घरमा बसेर काम गरिराखेको छ। प्राइभेट सेक्टरको सबै कारोबार बन्द छ भनेपछि सेभिङ भएको पैसाले के गर्ने त? एउटा गुन्द्रुक र आलु पकाउँदाखेरि त दालको काम पनि भयो, तरकारीको काम पनि भयो। त्यो गुन्द्रुकको डिमान्ड बढेको छ, आलुको डिमान्ड बढ्यो, हरियो तरकारीको डिमान्ड घट्यो। पसलमा तपाईँ जानुभयो भने हरियो तरकारी सुकेको देख्नुहुन्छ, तर त्यही काम चाहिँ पहिले थिएन। त यो के हो भने पर्चेजिङ प्र्याक्टिस चेन्ज भएको हो। र कोभिडले धेरै ठुलो च्यालेन्ज ल्याएको छ भने तपाईको अपर्च्युनिटी पनि दिएको छ। नेपालको किसानहरूलाई यो सोच्न बाध्य बनाएको छ या नेपालको उद्यमीहरूलाई कि कृषिमा चाहिँ स्कोप छ। दुनियाँको जुनसुकै जस्तो परिस्थितिमा भयो भने पनि मान्छेले खाना चाहिँ खान्छ। जस्तो नि नेपालमा कृषिको एकदमै राम्रो सम्भावना छ,
तपाईँ हामीले पनि बुझेको कुरा हो, सरकारले पनि बारम्बार भनिरहन्छ। तर सरकारले सके जति लगानी गर्न सकेन अथवा कृषक उद्यमीहरूलाई प्रोत्साहन गर्न सकेन। तपाईँहरू लामो समयदेखि यही क्षेत्रमा रहेर काम गरिरहनुभएका व्यक्तिहरू त सन्तुष्ट हुनुहुन्न। मल समयमा छैन, अहिले पनि धानमा मल हाल्न नपाएर किसानहरू रोइराखेका छन्। यो अवस्थामा कृषि उद्यम अथवा कृषि क्षेत्रमा भविष्य सुनिश्चित छ त? कृषि क्षेत्रमा अब भविष्य सुनिश्चित त नभएको चाहिँ त छैन, तर त्यसमा केही टेक्निकल इररहरू भनौँ न, प्राविधिक समस्या छ। सरकारले प्रयासै नगरेको पनि होइन, तर उसको जुन कार्ययोजना र सिस्टम जुन छ, जुन फलोअप गर्दाखेरि त्यो चाहिँ कृषिको सिजनै गइसक्छ। जस्तै उदाहरणको लागि कृषिमा अनुदान दिने भन्यो सरकारले, 35 दिनको सूचना निकाल्यो, 35 दिनमा हामीले अप्लाई गर्छौँ, त्यसलाई चाहिँ अब प्रोसेस गर्नलाई फेरि टाइम चाहियो। प्रोसेस गरिसकेपछि अब त्यो छनौट भयो, त्यसलाई चाहिँ प्रक्रिया पुर्याउँदा 3 महिना बित्छ। त्यो 3 महिनासम्म किसानले त उत्पादन घरभित्रै आइसके हुन्छ नि। हाम्रो त जेनरली कल्टिभेसन त 3 मन्थ प्रोसेस हो होइन। अब यो समयमा चाहिँ कुनै पनि अनाजको लागि मल चाहिन्छ अथवा बिउ यो समयमा चाहिन्छ भन्ने पनि एउटा नीति निर्माण तहमा रहेका व्यक्तिहरूलाई ज्ञान हुँदैन कि के कारणले यस्तो हुन्छ? होइन, त्यो ज्ञान हुन्छ, तर प्रक्रिया पूरा गर्दा मैले भने नि तपाईँले प्रक्रिया त यो समयमा चाहिन्छ भनेपछि त सुरुवातदेखि नै हुनु पर्यो नि त। हो, त त्यो कुराको मामलामा के छ भने कृषि जस्तै कृषि सामग्री संस्थान छ या कृषि मन्त्रालय छ। अब कृषिको जानकार कृषि मन्त्रालयमा छ, अर्थमा त छैन नि। अर्थ मन्त्रालयलाई त त्यो कुरा त थाहा छैन। यसको मतलब मन्त्रालय बीच समन्वय राम्रो भएन, किन अर्थलाई पनि त टाइममा निकासा दिनु पर्यो नि त। यसको प्रक्रिया के छ भनेदेखि कि वान डोर सिस्टम हुनु पर्यो एक ठाउँबाट। अर्को कुरा के छ भने मलको हाहाकार हुनुमा त अर्को समस्या हो सब्सिडी, अनुदान। के सरकारले अनुदान दिएको छ नि मलमा, त्यसको लागि त्यो प्रक्रिया पुरा गर्नु पर्यो। त्यसको सट्टा त के हुन्छ भने सरकारले मलमा अनुदान दिनुको सट्टा उत्पादनमा अनुदान दियो भने यो मलको समस्या जान्छ। प्राइभेट सेक्टरलाई या जसले सक्छ मल ल्याएर बेचे हुन्छ भन्यो भने त व्यापारीले त मल ल्याएर बेच्छ, महँगो पर्ला मल, स्वाभाविक छ। सारा वर्ल्डले नै युरियामा अनुदान दिने गरेको छ। तर युरियामा अनुदान दिनुको सट्टा यदि हामीले उत्पादनमा अनुदान दियो भने किसान मेहनत गरेर काम गर्छ, व्यापारीले टाइममा मल ल्याएर चाहिँ उसलाई त बिक्री गर्नु छ नि, त त्यसैले व्यापारीले चाहिँ टाइममै मल लिएर आउँछ, टाइममा सेल गर्छ, किसानले पाउँछ, बढीभन्दा बढी उत्पादन हुन्छ। अनि गभर्मेन्टले त्यो युरियामा दिने अनुदान उत्पादनमा दिए हुन्छ। जस्तो अब उखु किसान एकातिर आफ्नो उत्पादन नबिकेर रोइराखेको छ, उखुमा वर्षौँदेखि राजनीति हुन्छ भन्ने खालका कुराहरू पनि आउँछन्। यहाँले भन्नुभयो जस्तो मलमै पनि अनुदानका कारणले होस् अथवा यावत कुराहरूले गर्दाखेरि समयमा किसानले पाइराखेको छैन। किसानले त त्यो भित्रको राजनीति होस् अथवा नियम कानुन होस् त्यो कुराको त मतलब छैन नि। उसले त चाहिने समयमा उसले पाउनु पर्यो नि त मल, होइन? यति लामो समयसम्म यसका लागि हामी गृह कार्यमा रहेका छौँ। कृषि प्रधान मुलुक भनिसकेपछि त यी सबै कुरा समयमै हुनुपर्छ भन्ने थाहा हुँदाहुँदै पनि काम चाहिँ किन हुन नसकेको होला, के लाग्छ यहाँलाई? यसमा अब मलाई त मैले जस्तै मेरो अनुभवले के भन्छ भने गभर्मेन्टको एउटा चाहिँ सार्वजनिक खरिद ऐन छ, प्रोटोकल छ। त्यो प्रोटोकल फुलफिल हुनलाई लाग्ने टाइम लङ छ। अब त्यो कुरालाई चाहिँ सबैले सिरियसली लिदिनु हुन्न कि यो टाइममा आज मैले एक दिन ढिलो गर्नाले यति टाइम यो समस्या आउँछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न र कृषिलाई सम्मानित पेसाको रूपमा पनि हेर्नुहुन्न। यसको अर्थ कृषिलाई बुझेको व्यक्ति अथवा कृषक त्यो लेभलमा पुग्न सकेन। जस्तै हामी ब्याङ्कै जान्छौँ भनेदेखि पनि अब जस्तै हामीले परिचय दिँदाखेरि अब मेरो मोर देन 19 कन्ट्रीमा कारोबार छ एग्रिकल्चरकै, र मैले परिचय दिँदाखेरि के गर्नुहुन्छ भने म कृषि गर्छु भन्दाखेरि अब मान्छे हाँस्छन्, होइन? अफिस कहाँ छ भने दरबार मार्गमा। के गर्नुहुन्छ? तरकारी बेच्नुहुन्छ। तरकारी बेच्नुहुन्छ दरबार मार्गमा अफिस छ भन्नुहुन्छ, पत्याउँदैन। इट्स मिन्स कि कृषि गर्ने मान्छे गाउँमा बस्नुपर्छ, होइन? अनि ऊ राम्रो लुगा लगाउनु पर्दैन, राम्रो ठाउँमा बस्न हुँदैन, उसको अफिस राम्रो ठाउँमा हुन हुँदैन, ऊ राम्रो गाडीमा चढ्न हुँदैन भन्ने चाहिँ जुन सोच अहिलेसम्म डेभलप छ त्यो सोच चेन्ज गर्नुपर्ने जरुरी छ नि। कृषि पनि सम्मानित पेसा हो र कृषि जस्तो उत्तम पेसा केही पनि छैन। त्यसै कारण हाम्रो अर्को पनि एउटा उखान तपाईँले सुनाउँछु, उत्तम
खेती, मध्यमवान, निष्कृष्ट नोकरी, भिख निदान भन्नाले सबभन्दा उत्तम व्यवसाय भनेको के हो भने कृषि हो हैन। अनि मध्यम भनेको व्यापार, तपाईले पसल खोल्नुहुन्छ, अरू व्यापार गर्नुहुन्छ। थर्ड कुरा भयो कि निष्कृष्ट नोकरी, तपाईँ जागिर खानुहुन्छ भनेदेखि तपाईँले जति स्यालेरी पाउनुहुन्छ त्यतिमा तपाईँको एक्सपिरियन्स जे पनि छ तपाईँले टाइम सेल र स्किल सेल गरेको हो नि त त्यहाँनिर। अर्को कुरा के छ भने अब भिख माग्नु भनेको त त्यसको त कुनै मतलबै भएन, ग्रान्ट माग्नु भनेको कुनै मतलब भएन हैन। त त्यसैले उत्तम खेती किन भन्छौँ भनेदेखि कि हाम्रो टाइम फ्रिडम छ। जस्तै हामीले चाहिँ 1 हप्ता मेहनत गऱ्यो भनेदेखि 15 दिन त हामीलाई आराम छ नि। हामी बिहान 2 घन्टा बेलुका 2 घन्टा काम गऱ्यो भने दिनभरि हामी आराम गर्न सक्छौँ। आफ्नो टाइमको फ्रिडम छ। यस्तो फ्रिडम भएको व्यापार त कुन होला? पसलमा त हुँदैन। तपाईँ 2 घन्टा पसल खोल्ने बन्द गर्ने हैन, 15 दिन चाहिँ छुट्टी मनाउने त पसलले त दिँदैन। हामीले एकचोटि जस्तै धान खेती गर्छौँ भने धानको बिउ राखेर त 15 दिन त हाम्रो केही काम हुँदैन, हामी अर्को काममा गर्छौँ। रोपाई गर्ने बेलामा 1 हप्ता हामीलाई चटारो हुन्छ, रोपाई गरिसकेपछि फेरि 15 दिन काम हुँदैन, गोडमेल गऱ्यो फेरि 15 दिन फुर्सद छ। त यस्तो आरामको व्यापार त कुनै पनि हुँदैन। तर के छ भने हामीलाई गभर्नमेन्टसँग गुनासो भन्दा पनि गभर्नमेन्टको बडीसँग गुनासो हो। गभर्नमेन्टले त सिस्टम बनाएकै छ नि, यत्रो मल त अहिले आइपुग्यो, तर आयो त के गर्ने त, धान सुकिएको हैन। त त्यही भएर हामी गुनासो गर्ने भन्दा पनि गभर्नमेन्टलाई मेरो सजेसन यति मात्रै छ कि मलमा अनुदान दिनु र मलमा कार्टरिङ छ नि, फलानु कम्पनीले मात्र इम्पोर्ट गर्ने, त्यसलाई प्राइभेट सेक्टरलाई छोडिदिए भयो। जसले बजारमा अपर्च्युनिटी देख्छ उसले ल्याएर छर्छ, बेच्छ। बजार ओपन गरिदियो भनेदेखि यो समस्याको समाधान हो। हजुर, सिंहजी यहाँले भनिहाल्नुभयो दरबार मार्गमा आफ्नो अफिस छ, हजुर, बढीभन्दा बढी मुलुकहरूमा चाहिँ कृषिका उत्पादनहरू बिक्री गर्छु म भनेर। वास्तवमा नेपालमा यो व्यवसाय, कृषि व्यवसाय गर्ने उद्यमीहरू त एकदमै कम छन् होला होइन? अहिलेको टाइममा अलि बढ्नु भएको छ, तर धेरै कम हुनुहुन्छ। अब म लगायत 3 जना हुनुहुन्छ जुन नेपालबाट एक्सपोर्ट गर्नुहुन्छ। मलाई जहाँसम्म मेरो डाटामा मलाई जहाँसम्म लाग्छ म मात्र हो कि नेपालमा मात्र, म नेपालबाट एक्सपोर्ट मात्र गर्दिनँ, नेपालमा इम्पोर्ट पनि गर्छु। म अन्य कन्ट्रीमा पनि मेरो सिस्टम यस्तो छ, जुन कन्ट्रीमा सामान सस्तो छ त्यहाँबाट किन्ने, जहाँ महँगो छ त्यहाँ बेच्ने। नेपालबाट के प्रडक्टहरू, कृषि प्रडक्टहरू चाहिँ बाहिर जान्छ त? नेपालबाट गर्न सक्ने प्रडक्टमा चाहिँ अब मैले रायोको साग लन्डनसम्म बेचेँ। अनि यो जेटिआर बन्द भएपछि मैले चाहिँ त्यो पठाउन सकिराखेको छैन अहिले। नेपाली उत्पादनहरूको एकदमै माग छ है बाहिर? नेपाली माग त छ। अब यस्तो छ, नेपालमा चाहिँ प्रोडक्सनको कुरा गर्ने भने अरू कन्ट्रीमा ग्रिन हाउस लगाएर प्रोडक्सन गर्नुपर्ने हुन्छ। हाम्रो क्लाइमेट यस्तो छ कि जहाँ पनि ग्रिन हाउस नै छ। हामी ओपन क्लाइमेटमा कल्टिभेसन गरेको पनि अरू कन्ट्रीको चाहिँ क्लोज क्लाइमेटमा कल्टिभेसन गरेको भन्दा राम्रो छ। हामीले लन्डनमा पनि साग चाहिँ उत्पादन गर्न, खेती गर्न प्रयास गऱ्यौँ ग्रिन हाउसभित्र, तर त्यो टेस्ट आएन हैन। तराईमा पनि उत्पादन गऱ्यौँ, त्यो टेस्ट आएन जुन हाम्रो मध्य पहाडी बेल्टको छ। त त्यस कारणले चाहिँ हामीले विकमा 6 टन साग चाहिँ हामीले लन्डन एक्सपोर्ट गऱ्यौँ हैन। अब यहाँ बाराको केरा काठमाडौँ नआएर गाईबस्तुलाई खाएको समाचारहरू आइराखेका छन्। यहाँले नेपालको साग लन्डन पुर्याएर बेचेको कुरा गर्नुहुन्छ। हाम्रै साथीहरूले चाहिँ दुबई कतारमा पनि, दुबईमा मेरो मात्र जान्छ, कतारमा चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ, उहाँले यहाँबाट तरकारी एक्सपोर्ट भइरहेको थियो, करेला, भिन्डी हैन। हरियो तरकारीको स्कोप नेपालबाट राम्रो छ। त्यसबाहेकमा अब महँगो जस्तै गुची च्याउको एक्सपोर्ट पनि यहाँबाट नेपालबाट बेटर छ। निग्रोको मार्केट राम्रो छ। जुन हाम्रो क्लाइमेटले नेचुरली दिएको प्रोडक्ट छ त्यो सबै राम्रो छ, गर्न सकिन्छ। अब मैले अघि पनि भने जस्तो हाम्रा उत्पादनहरू सुदूरपश्चिममा उत्पादन भएको, सुदूरपूर्वमा उत्पादन भएको कुरा एक आपसमा हामीले अहिले त्यो ठाउँमा एक्सचेन्ज गरेर पुर्याउनका लागि रकम पनि महँगो पर्ने,
प्लस सामान पनि हामीसँग कोल्ड स्टोरको सम्भावना क्षमता कम भएको कारणले फ्रेस खान नपाउने भन्ने कुराहरू छन्। त्यसको ठाउँमा बरु इन्डियन तरकारी सजिलै आउने, इन्डियन फलफुल सजिलै आउने, तर हाम्रा त्यसरी हामीले उत्पादन गरेका वस्तु नेपालमा उत्पादन गरेको नेपालीले नै पाउन एकदमै समस्या हुनेछ। यसमा चाहिँ कस्तो के कुराले चाहिँ एकदमै असर गरिरहेको छ, के लाग्छ? यसमा दुईटा कुरा छ कि एउटा कुरा के छ भनेदेखि कि हामीले काम चलाऊ के अहिले चाहिँ यतिले गरिहालौँ भन्ने एउटा हाम्रो कन्सेप्ट छ जेमा पनि। अर्को के छ भनेदेखि कि कृषि सेक्टरको विशेषज्ञहरू साइन्टिस्ट हुनुहुन्छ, उत्पादन गर्न आउँछ, तर त्यहाँ बजारको विशेषज्ञ छैन हैन। पोस्ट हार्भेस्ट टेक्नोलोजी अहिले तपाईँले उठाएको कुरा के हो भने पोस्ट हार्भेस्ट यदि उत्पादन गरिसकेपछि त्यसलाई टिप्ने कसरी, राख्ने कसरी र ट्रान्सपोर्टेसन कसरी गर्ने। नेपालमा अहिले एग्रिकल्चर सेक्टरमा एउटा पनि रेफ्रिजरेटेड कन्टेनर छैन। तपाईँले चाहिँ कसरी तरकारी लिएर आउनुहुन्छ काठमाडौँ 4 दिनसम्म, एउटा पार्ट। अर्को कुरा के छ भनेदेखि ठाउँ ठाउँमा कोल्ड स्टोरमा चाहिँ अनुदानकै समस्या छ। कोल्ड स्टोर बनाउनलाई अनुदान गभर्मेन्टले दिएको छ, एउटा कोल्ड स्टोरमा 19 करोड अनुदान दिएको छ। त्यो कोल्ड स्टोरमा अब एउटाले अनुदान पास गर्यो, अब अर्कोले चाहिँ फाइल तानेर लगेर पुर्याउँछ अख्तियार हैन। अब त्यो फाइल क्लियर भएर आउन्जेलसम्म हाम्रै छ। अब एउटा कोल्ड स्टोर हाम्रो पनि एउटा अनुदानमा परेको छ, तर हामीले निर्माण सुरु गर्नै सकिराखेको छैनौँ। त्यसको यति धेरै अब्स्ट्राकल छ कि त्यो पेपर कम्प्लिटै भएको छैन अहिलेसम्म। अनुदानमा हाम्रो लिस्टिङ छ, सबै कुरा छ, हाम्रो कोटेसन आइसक्यो, ल्यान्ड लिज गरिदिइसक्यौँ, अब सबै कुरा गरिसक्यो। अब अहिले आएर चाहिँ डिफ्रेन्ट टेक्निकल रिजन छ। अहिले मैले आएर चाहिँ इनरवामा 4000 मेट्रिक टनको कोल्ड स्टोर किनेर फाइनल गरेर अहिले कन्स्ट्रक्सन के कम्प्लिटै भइसक्यो हैन। नेपालमा अहिले हामी 40000 मेट्रिक टनको कोल्ड स्टोर चाहिँ हामी टोटल यो साल कम्प्लिट गर्दैछौँ। अब अर्को के छ भनेदेखि कि सर्ट टर्म कोल्ड स्टोर हामी भन्छौँ कि एकदम छोटो कोल्ड स्टोर। तपाईँको तरकारी बजार छ, त्यहाँनिर रेफ्रिजरेटेड कन्टेनर हालेर पनि कोल्ड स्टोर बनाउन सकिन्छ। 10 लाख रुपियाँ खर्च हुन्छ। आज दिनभरिको तरकारी कलेक्सन त्यहाँ राख्यो, भोलि अर्को गाडी आउँछ लिएर जान्छ। त्यो सर्ट टर्मको लागि बनाउने कोल्ड स्टोर त्यतातिर पनि हामीले धेरैचोटि कुरा गऱ्यौँ, तर हामीले चाहिँ त्यो गर्न सकेको छैन। कृषिका यत्रा योजनाका ठुल्ठुला कुरा गर्ने सरकारले यति सामान्य कुरा पनि उपलब्ध गराउन सकेको छैन। अर्को के छ भने अब कृषि सेक्टरमा अन्य डिफ्रेन्ट कुराहरू छ, जस्तै तरकारी तपाईँले हार्भेस्ट गर्नुभयो, ठिक छ, अनि त्यसलाई वासिङ कहाँ गर्ने? शुद्ध सफा त खाने भन्छौँ नि त, पानी वाटर त्यो प्लान्टको नेपालमा कमी छ मार्केटमा। अर्को अब त्यो गरिसकेपछि अब जस्तै मेरो 10 टन तरकारी त लोड भयो ट्रकमा, त्यहाँ 11 टन तरकारी प्रोडक्सन भयो, 1 टन के गर्ने? त्यसलाई फ्याल्यो, त्यहाँ पल्युसन हुन्छ। त्यसको सब्स्टिट्युट त्यहाँ एउटा कुनै इन्डस्ट्री हुनु पर्यो, पिकल इन्डस्ट्री हुनु पर्यो, ड्राई भेजिटेबल बनाउने इन्डस्ट्री हुनु पर्यो, केही चिज त हुनु पर्यो। त त्यसैले सरकारले चाहिँ प्लानिङ गर्दाखेरि एउटा कम्प्लिट कम्पोस्ट प्लान बनाउनु पर्छ कि यहाँ यो प्रोडक्सन पछि हार्भेस्टिङ पनि हुन्छ, हार्भेस्ट पछि त्यसलाई राख्नु पनि पर्छ, बढी भएको चिजलाई कसरी म्यानेज गर्ने, मार्केटसम्म कसरी पुर्याउने, यो गभर्मेन्टको पक्षको पार्ट हो। त्यसमा चाहिँ गभर्मेन्टले ध्यान पुर्याउनु पर्छ। त्यसो भए त सरकारले कृषि उत्पादन बढाउँ भनेर मात्र हुँदैन। अनि धेरै कुरा छन् रहेछ। अब अर्को समस्या म भनिदिन्छु, किसानतिर पब्लिकको, यो त गभर्मेन्टको पार्ट भने पब्लिकतिर पनि समस्या छ। नेपालको पब्लिक चाहिँ वर्ल्डमै इन्टरनेट युज गर्नेमा धेरै माथि पर्छन्, टप 3 मै छन् रेसियो भाइ है। अनि हाम्रो गुगल भनेको यस्तो भएछ भने यो अभिशापको रूपमा पनि म भन्छु, त्यो वरदान पनि हो अभिशाप पनि हो। हामी गुगलमा हेर्छौँ यो तरकारीको भाउ यति, जबसम्म बायर पुग्दैन तबसम्म उसको भाउ चाहिँ नर्मल हुन्छ। जब बाहिर पुग्यो उसले चाहिँ बजारभन्दा त्यो कति महँगो उसले कति प्राइस भन्ने हो, उसलाई त्यो माया मोह छैन। के भन्छ भने मेरो कुहिएरै जान्छ, म चाहिँ बेच्दिनँ भनिदिन्छ। मैले नेपालको सबै किसानलाई एउटै सल्लाह के दिन चाहन्छु भने हाम्रो प्रोडक्सन लागत कति हो, प्रत्येक जिल्लाको किसानको समूह छ, समूहबाट फाइनल गरे हुन्छ। 1 किलो टमाटर उत्पादन गर्न हाम्रो मिनिमम लागत कति आउँछ,
1 किलो करेला उत्पादन गर्न कति आउँछ या भेन्डी उत्पादन गर्दा 1 किलोको प्रोडक्सन कस्ट कति आउँछ र त्योभन्दा तल नजाओस् गभर्मेन्टसँग हामी त्यो कुरामा लबी गर्न सक्छौँ नि त। अब तपाईँले धनियाँको पात त किन्नुहुन्छ, कहिले 450 रुपियाँ, कहिले 35 रुपियाँ, त्यति डिफरको बिचमा के? 450 को धनियाँको पातलाई तपाईँले 400 रुपियाँमा देऊ भन्दाखेरि होइन मलाई घाटा लाग्छ भन्छ, त उसलाई 35 रुपियाँ बेच्ने बेलामा बेनिफिट हुन्छ, 400मा बेच्दा किन घाटा लाग्छ? अब कन्ट्र्याक्ट फार्मिङ गर्ने कुरा आउँछ, तपाईँले हामी व्यापारीहरूलाई भन्नुहुन्छ भनेदेखि कन्ट्र्याक्ट फार्मिङ गर्नुहुन्छ, रेट घट्यो तपाईँलाई दिनुपर्ने लिनै पर्ने हुन्छ, तपाईँले बढ्यो भने चोरेर अरूलाई बेचिदिन्छ, किनकि हामीले त एउटा रेटमा कन्ट्र्याक्ट गरेको छ नि त। जस्तै धनियाँको पात मैले भने 100 रुपिस किन्छु भने 35 भयो भने मैले नै लिनु पर्यो 100मा, 400 भयो भने उसले मलाई दिँदैन। किसानमा पनि समस्या। अर्को कुरा नि जस्तो तपाईँ त नेपालमा कृषिको उद्यम गरिरहनु भएको व्यक्ति, नेपालमा उत्पादित कृषि प्रडक्टहरू लगायत अन्य जडीबुटीका वस्तुहरू पनि निर्यात गर्नुहुन्छ हजुर। तपाईँले निर्यात गर्ने मुलुकहरू कहाँ हुन्, कति छन्, कस्तो डिमान्ड छ ती मुलुकहरूमा? हाम्रा प्रडक्टहरू चाहिँ के बढीभन्दा बढी चाहिँ डिमान्ड छ? अब यस्तो छ, हामीले चाहिँ नेपालको आलु अलिकति ट्राई गरेको थियौँ दुबईमा, अनि नेपाली कम्युनिटी जहाँ छन् त्यो मेड इन नेपाल लेखेको देख्यो भने उही किन्न इन्ट्रेस्टेड हुन्छन्। अब जडीबुटी सेक्टरमा चाहिँ के पनि 3वटा सेक्टर छ, एउटा मसलाको सेक्टर छ, एउटा चाहिँ औषधिको सेक्टर छ, एउटा तरकारीकै सेक्टर छ। जस्तै मोडल मसरुम भन्छौँ हामी, गुची च्याउ वर्ल्डको महँगो तरकारीमा काउन्ट हुन्छ, त्यो नेपालबाट राम्रो पोटेन्सियल छ होइन, त्यो चाहिँ वर्ल्ड वाइडै एक्सपोर्ट हुन्छ हाम्रो। अब अन्य जडीबुटीहरूमा जस्तै मुलेठी जेठी मधु भन्छौँ, त्यो जापानमा राम्रो डिमान्ड छ, हेपाटाइटिसको भ्याक्सिन बनाउनलाई युज हुन्छ। अर्को नेपालबाट चाहिँ टिमुरको ठुलो सम्भावना छ, जस्तै हामी पनि फ्रान्स र जर्मनी एक्सपोर्ट गर्छौँ होइन, अरूहरूले पनि अब चाइनामा पनि एक्सपोर्टको ठुलो सम्भावना छ। अर्को चाहिँ हाम्रो खुर्सानी, नेपालमा चाहिँ एउटा खुर्सानीको पनि राम्रो पोटेन्सियल छ, मध्यदेखि उच्च हिमाली भेगमा पनि हामीले खुर्सानी खेती गऱ्यौँ भनेदेखि चाहिँ त्यसको चाहिँ वर्ल्ड वाइड मार्केटको सम्भावना चाहिँ छ, किन नेपालको खुर्सानीको टेस्ट र बाई क्लाइमेट क्वालिटी चाहिँ राम्रो छ, अनि त्यो छ। अर्को हरियो तरकारीहरूको पनि राम्रै डिमान्ड छ, तर हरियो तरकारीको समस्या के छ भने तपाईँको एयरपोर्टमा कोल्ड स्टोर छैन। हामीले सजेसन दिएको छौँ कि कमसेकम 4वटा रेफ्रिजरेटेड कन्टेनरै कोल्ड स्टोरमा राख्न ठाउँ दियो भने पनि त कोल्ड स्टोर भइगयो। हामीलाई त्यहाँनिर चाहिने कोल्ड स्टोर त धेरै दिन राख्नलाई होइन नि, फ्लाइट डिले भयो या नेक्स्ट सेड्युल कहिले पर्छ 2 दिन 3 दिन पर्यो भने त हामी कोल्ड स्टोर त्यही रेफ्रिजरेटेड कन्टेनरलाई कोल्ड स्टोर बनाए त हुन्छ। अब त्यस्तो सिम्पल कुराहरू छ जसमा चाहिँ सरकारको अरबौँ रुपियाँको सट्टा करोडमै खर्च गर्यो भने पनि यो समस्याहरूको समाधान चाहिँ हुन्छ। हजुर, अब नेपाली उत्पादन मात्र गर भनेर भएन, हाम्रो त मेन उद्देश्य त उत्पादन गरेपछि निर्यात गर्ने नै हो होइन। हजुर, सरकारका नीतिहरू चाहिँ कतिको सजिला छन् त हाम्रा कृषि उत्पादनहरूलाई निर्यात गर्नका लागि चाहिँ? नेपाल सरकारको त केही नीति नै छैन निर्यात गर्नलाई। अब त्यो तर बाहिरको चाहिँ नियम कानुन छ। फाइटो साइन्स ल्याब हाम्रो छैन नेपालमा जुन कि इन्टरनेसनली भ्यालिड होस्। तपाईँले उत्पादन गरेको तरकारीको सर्टिफिकेसन कसले गरिदिने, त्यो एउटा समस्या छ। गभर्मेन्टको तर्फबाट भएको ठुलो कमजोरी चाहिँ एउटा त्यो पनि हो। अहिलेसम्म त्यो पनि छैन हामी कहाँ? छैन, हाम्रो ल्याब छ तर सर्टिफाइड छैन। हाम्रो ल्याबले दिएको सर्टिफिकेट अरू कन्ट्रीले मान्नु पर्यो नि कि यहाँ टेस्ट गरेको सही छ। हाम्रो एग्रिकल्चर एक्सपोर्ट जोन छैन, फुड एक्सपोर्ट जोन त तपाईँको चाहिँ पैसा राखेर र वर्ल्डमा सुरक्षा गरे भन्दा पनि बढी सुरक्षित राख्नुपर्छ नि त। त्यही केही कन्टामिनेट भयो भने त मान्छेको त हेल्थसँग खेलवाड हुन्छ, त त्यो जोन पनि त क्रिएट छैन, एक्सपोर्ट जोन खोइ त। अर्को समस्या कि अब व्यावसायिक कृषि गर्नलाई ठुलो ल्यान्ड छैन। ल्यान्ड चाहिँ सरकारले चाहिँ कृषि आधुनिकीकरण आयोजना भन्ने होइन, अनि ल्यान्ड चाहिँ टुक्राइदिने, हजुर, अनि त्यो समस्या छ।
हजुर, जस्तो नि अब कृषिको लागि चाहिँ भर्खरै मात्र राष्ट्र ब्याङ्कले एउटा निर्देशिका जारी गरेको छ। यसले चाहिँ तपाईँहरू जस्ता उद्यमी कृषकहरूलाई चाहिँ के सहुलियत प्रदान गरेको छ अथवा सजिलो बनाएको छ कि के छ? अब राष्ट्र ब्याङ्कले निर्देशिका जारी गरेको छ कृषिमा 15% लगानी गर्नु नै वा कृषि विकास ब्याङ्कलाई त्यो फन्ड पठाइदिनु भनेको छ। ब्याङ्कमा गयो भनेदेखि अहिले पढेर आएको आधुनिक बच्चाहरू जसलाई चाहिँ दुध कहाँबाट आउँछ भने पोकोबाट आउँछ भन्ने बच्चाहरू अधिकांश त छन् त्यहाँ फर्स्ट स्टेजको फाइल प्रोसेस गर्ने ठाउँमा। तपाईँले एप्लिकेसन हाल्नुभयो भनेदेखि उसलाई कृषि के हो थाहै हुँदैन, तपाईँको एप्लिकेसन मोस्ट अफ केसमा रिजेक्ट हुन्छ। अर्को कुरा के हुन्छ भने कृषि योग्य जग्गा भनेको त्यहाँ बाटो घाटो राम्रो जग्गा त पक्कै छैन नि त, कमर्सियल जग्गा त होइन। अनि उहाँहरूलाई धितो चाहिन्छ के भनेपछि त कमसेकम नारायणी हिटी नभए सिंहदरबार चाहियो। त्योभन्दा तल त कम्प्रोमाइज गर्न त अलिक गाह्रै छ भन्नुहुन्छ। अब गाउँको किसानले कृषि लोन लिने कसरी? कति गाउँमा त अहिलेसम्म मोटर बाटो पुगे छैन भने उसको मोटर बाटो पुगे जग्गा कहाँबाट आउँछ? दरबारमा आएको घर भत्काएर कृषि गरे त हुन्छ, या ब्याङ्कको जम्मै हेडक्वार्टर तोड्ने त्यसमा कृषि गर्ने। त्यस कारणले कृषि लोन चाहिँ प्रोपर युजमा भएको छैन। कृषि लोन उसैलाई युज भएको छ जसको ब्याङ्किङ सेक्टरमा राम्रो पहुँच छ। ब्याङ्कले आफ्नो प्रोफाइल बनाउनलाई कृषि लोन चाहिँ दिएको छ, तर त्यो कृषिमा युज भएको छ कि छैन भन्ने कुरा चाहिँ राष्ट्र ब्याङ्कले अनुगमन गर्न जरुरी छ। एउटा ब्याङ्कले 10 करोड रुपियाँ कृषि लोन दियो, 10 करोडले कति हेक्टरमा खेती हुन्छ भन्ने कुरा ब्याङ्कलाई थाहा छ। तर ब्याङ्कलाई त के छ भने आफ्नो लगानीको 15% सम्म कृषिमा लगानी गर्नु छ। अनि उसले चाहिँ आफ्नो जुन एसोसिएट बिजनेसहरू छ उसको नाममा कृषि लोन दिन्छ। हजुर, यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद छ। हामीसँग हाम्रो स्टुडियोमा आइदिनु भयो, यति धेरै कुराहरू कृषि सम्बन्धी सेयर गरिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद। तपाईँले पनि मलाई बोलाउनु भयो, बोल्ने मौका दिनुभयो इमेज च्यानललाई, तपाईँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार दर्शकवृन्द, आज हामीले कार्यक्रममा कृषिसँग सम्बन्धित एकजना कृषि उद्यमीसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानी सँगसँगै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।